विवाह भएको दुई महिनामै पुष्पा भुजेलको रहस्यमय हत्या। सिन्धुलीको कमलमाई नगरपालिका वडा नम्बर दुई चियाबारीमा बिहे भएको दुई महिना नबित्दै पुष्पा थापाको मृत्यु प्रकरणले यति बेला उग्र रूप लिएको छ। जुन घटनालाई लिएर माइती पक्षहरू भने यति बेला आक्रोशित समेत देखिन्छ। घटना किन अनि कसरी घट्यो भन्ने अहिलेसम्म पनि खुल्न सकेको छैन। यति बेला मृतक पुष्पा थापाको गर्भमा बच्चा भएको भन्ने खबरले सबैलाई आश्चर्य नै पारेको छ। जुन कुरा मृतक पुष्पाको पोस्टमार्टममा किन देखिएन भन्दै माइती पक्ष यति बेला निकै आफ्नो असन्तुष्टि देखाइरहेका छन्। तर के साँच्चैकै पुष्पाको पेटमा बच्चा थियो भने किन देखिएन पोस्टमार्टमको रिपोर्टमा भन्ने जस्ता तर्कहरू पनि यति बेला बाहिर आइरहेका छन्। यसैबीच पुष्पाले आफ्नो फेसबुक अकाउन्टमा केही समय अगाडि यस्तो भिडियो पोस्ट गरेकी थिइन्। जुन भिडियो देख्दा पुष्पाले सहजै यस्तो निर्णय कसरी गरिनु होला भन्ने अनुमान लाउन सकिन्छ। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। सदैव आउने नयाँ सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर सात गडेउली पवन भुजेलले आफ्नै 19 वर्षीय बहिनी पुष्पा भुजेलको रहस्यमय मृत्यु भएको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरेर पवनले यस्तो माग गरेका हुन्। उनले यही असोज 26 गते बिहान पख 2:30 बजे आफ्नै बहिनीको रहस्यमय मृत्यु भएको दावी गरेका छन्। उनले भने यो रहस्यमय हत्या हो, यसको निष्पक्ष छानबिन हुनुपर्छ। उनले घटनामा मलामाई नगरपालिका दुई चियाबारीका आफ्नै जय अमन भनिने गोपी थापाको संलग्नता रहेको पनि दावी गरेका छन् र हाल निजी थापा अनुसन्धानको लागि प्रहरी हिरासतमा रहेको पनि उनले जानकारी दिए। तपाईँको पोस्टमार्टम रिपोर्ट नआएकन तपाईँ कसरी जारी लेख्नुहुन्छ, के आधारमा लेख्नुभयो? यिनीहरू नै तपाईँको अपराधी हुन् भनेर तपाईँ अनुसन्धानकर्ता हो कि हामी अनुसन्धानकर्ता हो भन्ने त्यो तरिकाले ट्रिट गर्नुभएको छ क्या उहाँहरूले, होइन मेरो मम्मीलाई? त्यस पछाडि मैले छेकेर के भनेको छु भने होइन, यो प्रकृति यो हो, यो अनुसार चाहिँ मैले जाहिरी दिएको हो। जाहिरी लिएपछि पनि त तपाईँहरूले अनुसन्धान गर्न सक्नुहुन्छ नि भन्दाखेरि चाहिँ मलाई पनि अलिकति त्यही अनुसारले होइन तपाईँ सिकाउने को हो भन्ने तरिकाले चाहिँ मलाई त्यो व्यवहार गर्नुभएको छ। त्यो भएपछि मैले वडा अध्यक्षलाई फोन गरेँ, मेरो 7 नम्बरको वडा अध्यक्षलाई, उहाँ आउनुभयो, उहाँले पनि रिक्वेस्ट गर्दा उहाँलाई पनि इग्नोर गर्नुभएको छ क्या। त्यस पछाडि हामी निस्केपछि के गर्ने त, अब पोस्टमार्टमको लागि फोर्स गरिरहेको छ, म जाहिरी नलिएसम्म पोस्टमार्टमको लागि अगाडि बढ्दिनँ भनेर अडान लिएको छु। अनि पछि अब जनप्रतिनिधिहरूलाई फोन गरेँ मैले, कतिको फोन लाग्यो कतिको लागेन, माननीयहरूलाई बोलाएँ, आइदिनु भयो। त्यस पछाडि फेरि एउटा छलफलमा बस्यौँ, म फर्केर आइसकेको छु। तपाईँको 4:30 बजे चाहिँ उहाँहरूले 4:30 बजिसकेको थियो त्यतिखेर, अब लिने कन्डिसनमा पुग्नुभयो होइन। माननीयले के भन्नुभयो भने तपाईँको जाहिरी लिने काम लिइदिनुहोस् होइन, दोषी निर्दोष छ भने त्यसले सफाई पाइहाल्छ, दोषी छ भने कारवाही गर्नुहोस्। मेरो मम्मी 10 चोटि मुर्छा पर्दै बाँच्दै सलान पानी चढाउँदै होइन बिउदाउँदै लिएर गएको मम्मीलाई गर्ने ट्रिट हुन्छ नि होइन, त्यो चाहिँ मलाई मन परेन क्या। तपाईँको उहाँहरूले के भन्नुभएको छ नि, यो चारजना यो इभन 5 जना तपाईँ यसैले मारेको भनेर कसरी भन्न सक्नुहुन्छ होइन? तपाईँको पोस्टमार्टम रिपोर्ट नआएकन तपाईँ कसरी जाहिरी लेख्नुहुन्छ, के आधारमा लेख्नुभयो? यिनीहरू नै तपाईँको अपराधी हुन् भनेर तपाईँ अनुसन्धानकर्ता हो कि हामी अनुसन्धानकर्ता हो भन्ने त्यो तरिकाले ट्रिट गर्नुभएको छ क्या उहाँहरूले, होइन मेरो मम्मीलाई? त्यस पछाडि मैले छेकेर के भनेको छु भने होइन, यो प्रकृति यो हो, यो अनुसार चाहिँ मैले जाहिरी दिएको हो। जाहिरी लिएपछि पनि त तपाईँहरूले अनुसन्धान गर्न सक्नुहुन्छ नि भन्दाखेरि चाहिँ मलाई पनि अलिकति त्यही अनुसारले होइन तपाईँ सिकाउने को हो भन्ने तरिकाले चाहिँ मलाई त्यो व्यवहार गर्नुभएको छ। त्यो भएपछि मैले वडा अध्यक्षलाई फोन गरेँ, मेरो 7 नम्बरको वडा अध्यक्षलाई, उहाँ आउनुभयो, उहाँले पनि रिक्वेस्ट गर्दा उहाँलाई पनि इग्नोर गर्नुभएको छ क्या। उहाँ चाहिँ हुनुहुन्छ पुष्पा भुजेल, उहाँ चाहिँ अहिले हुनुहुन्न, उहाँको चाहिँ मृत्यु भइसकेको छ। तर मृत्युको कारण बक्स भन्ने खोलिएको छैन, अहिलेसम्म छानबिन भइरहेको छ। अरू के हानि, उहाँको चाहिँ मृत्यु भइसकेको छ, उहाँको चाहिँ अकालमै मृत्यु भइसकेको छ। उहाँलाई चाहिँ रिप भनेर हामीले श्रद्धाञ्जली दियौँ, उहाँको चाहिँ स्वर्गमा बास होस्, उहाँको अकालमा ज्यान गए पनि उहाँलाई चाहिँ स्वर्गमा बास मिलोस्, स्वर्गमा बास होस्, उहाँलाई चाहिँ हामीले श्रद्धाञ्जली दियौँ। उहाँको यो भिडियो केवल हाम्रो सम्झनामा मात्रै रह्यो, उहाँले
हामी सबैलाई यस्तो यो भिडियो चाहिँ एउटा सम्झनाको रूपमा छोडेर जानु भयो यो यो संसारबाट धेरै टाढा उहाँको चाहिँ यो फेसबुकमा उहाँले एउटा लाइभ गर्नुभएको थियो त्यो लाइभ चाहिँ एउटा जनताको लागि एउटा सम्झनाको स्वरूप छोडेर उहाँ स्वर्ग जानुभएको छ उहाँको अकालमै ज्यान गएको छ उहाँलाई चाहिँ श्रद्धाञ्जली स्वरूप हामीले रिप भनौँ Vale.